morning, everyone. I welcome you all to our video lectures. Today, I am doing Unit 2 of the quadratic equation series. So, the Unit 2 is के हुन्छ भने श्रीधर आचार्य's formula or quadratic formula भनेपछि यसलाई some books मा श्रीधर आचार्य formula पनि भनिन्छ or in some books quadratic formula पनि भनिन्छ. सेम हो दुईटा भनेपछि फर्स्ट what is the श्रीधर आचार्य's formula? त्यसमा जाउँ. फर्स्ट अफ अल श्रीधर आचार्यको he is an Indian mathematician. Also he was the first one to give the formula for the quadratic equation. हामीले फर्स्टमा मेथड गरे भिडियो युनिट 1 मा हामीले गरेको छु मेथड अफ फ्याक्टराइजेसन. त्यसले पनि इक्वेसन सल्भ हुन्छ. तर वाइ फर्मुला, किन त फर्मुला इन्ट्रोड्युस भयो भन्दा चाहिँ बिकज नट एभ्री सबै क्वाड्रेटिक इक्वेसनलाई चाहिँ बाई द मेथड अफ फ्याक्टराइजेसन चाहिँ सबै इक्वेसन के हुन्छ, भेरी हार्ड हुन्छ. फ्याक्टराइजेसन मिडल टर्म ब्रेक गर्नु चाहिँ पोसिबल हुँदैन सबै इक्वेसन. त्यही कारणले श्रीधर आचार्य इन्ट्रोड्युस द फर्मुला फर दि क्वाड्रेटिक इक्वेसन. यसको एडभान्टेज चाहिँ के हो भने दिस फर्मुला विल सल्भ एभ्री क्वाड्रेटिक इक्वेसन. भनेपछि कुनै पनि क्वाड्रेटिक इक्वेसन श्रीधर आचार्य फर्मुलाले वी क्यान सल्भ इट. फर्स्ट के हुन्छ, वी हेभ टु राइट डाउन दि जेनरल फर्म. भनेपछि जेनरल फर्म के हो क्वाड्रेटिक इक्वेसनको? पहिला प्रिभियस भिडियोमा मैले भनेको छु एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इज इक्वल्स टु 0 वेयर ए इज नट इक्वल्स टु 0. भनेपछि अगर यो इक्वेसन फेरि यो क्वाड्रेटिक इक्वेसन छ भने यसको रुट केले दिन्छ त? फर्मुला विथ युजिङ फर्मुला रुट केले दिन्छ भने एक्स इज इक्वल्स टु वाट इज द फर्मुला? श्रीधर आचार्य फर्मुला पनि भनिन्छ यसलाई. एक्स इज इक्वल्स टु माइनस बी प्लस माइनस अन्डर रुट अफ बी स्क्वायर माइनस 4ac डिवाइडेड बाई 2a. यो एबीसी का बराबर दिस इज फ्रम द जेनरल फर्म अफ ए क्वाड्रेटिक इक्वेसन. भनेपछि फर्स्ट एन्ड फर्मस्ट के गर्नुपर्ने रहेछ, भेरी इम्पोर्टेन्ट. कुनै पनि इक्वेसनलाई आई हेभ टु रिड्युस इन द जेनरल फर्म. भनेपछि जेनरल फर्ममा रिड्युस गरेर खालि आई क्यान युज द फर्मुला युज गर्नु सकिन्छ. भनेपछि फर्मुला यस्तो दिन्छ. र यो मैले फर्स्ट भिडियोमा के भनेको थिएँ, कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ. भनेपछि यसले पनि दुईटा भ्यालु दिनु पर्यो. एक्सको भ्यालु एउटा भ्यालु केले दिन्छ, अगर यो प्लस साइन कन्सिडर गऱ्यो भने मेरो एउटा भ्यालु आउँछ, अगर मैले नेगेटिभ साइन कन्सिडर गरेँ भने अर्को भ्यालु आउँछ. देयरफोर दिस इज द फर्मुला फर दि क्वाड्रेटिक इक्वेसन. भनेपछि यसलाई के पनि भन्छ, दिस भ्यालु अफ एक्स इज अल्सो कल्ड दि रुट अफ द इक्वेसन. रुट अफ दिस क्वाड्रेटिक इक्वेसन भनेको के हो, दिस इज द भ्यालु अफ एक्स द्याट वी गेट इन द सल्युसन. Okay, this is the formula. I think you all have understood the formula. So let's go to the questions. This is the question. Solve using श्रीधर आचार्य's formula. भनेपछि श्रीधर आचार्य फर्मुलाले कसरी रुट खोज्छ, इक्वेसनको कसरी रुट खोज्छ भन्नु मतलब कसरी एक्स को भ्यालु खोज्छ. भनेपछि के गर्छ, फर्स्ट के गर्नु पर्यो, आई हेभ टु फाइन्ड द फर्मुलामा के चाहिन्छ मलाई, ए बी र सी को भ्यालु चाहिन्छ. भनेपछि आई हेभ टु फाइन्ड द भ्यालु अफ ए बी सी फर्स्ट. कसरी खोज्छ, कम्पेयर गर्छ. जेनरल इक्वेसनसँग के गर्छ, कम्पेयर गर्छ. जेनरल इक्वेसन यो हो एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इज इक्वल्स टु 0. ओके, भनेपछि हियर यो इक्वेसनलाई यो इक्वेसनसँग कम्पेयर गर्दा के हुन्छ, ए को भ्यालु कति छ, किनभने यो अलरेडी जेनरल फर्ममा दिइसकेको छ. भनेपछि यसलाई मैले कन्भर्ट गर्नु परेन जेनरल फर्ममा. भनेपछि हियर ए भनेपछि के हो, कोएफिसिएन्ट अफ एक्स स्क्वायर. भनेपछि के छ, ए को जग्गामा के छ, यहाँ 9 छ. भनेपछि 9 हुन्छ. बी को भ्यालु कति हुन्छ, 7 हुन्छ. एन्ड सी को भ्यालु कति हुन्छ, सी को भ्यालु -2. भनेपछि -2 भनेपछि माइनस साइन छ भने यु हेभ टु कन्सिडर -2. देयरफोर बाई श्रीधर आचार्य's फर्मुला के हुन्छ, एक्स इज इक्वल्स टु माइनस बी प्लस माइनस अन्डर रुट अफ बी स्क्वायर माइनस 4ac होल डिवाइडेड बाई 2 into a. This implies x is equals to के हुन्छ, x is equals to minus b. अब के गर्छ, जस्ट a b c को बदली भ्यालु हाल्छ. b को बदली कति हाल्छ, 7 हाल्छ. a को बदली 9 हाल्छ. c को बदली -2. ओके, भनेपछि a को बदली कति हाल्छ, b को बदली कति हाल्छ, जस्ट 7 हाल्छ. प्लस माइनस b को बदली 7 भनेपछि 7 स्क्वायर माइनस 4. a भनेको छ 9, c भनेको छ -2 डिवाइडेड बाई 2 into 9. भनेपछि यता गर्दैछु. दिस इम्प्लाइज एक्स इज इक्वल्स टु के हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ. -7 प्लस माइनस अन्डर रुट अफ
7 स्क्वायर. वाट इज 7 स्क्वायर? 7 स्क्वायर भनेको 7 into 7 भनेपछि 49. चाहिँ 49. अब के हुन्छ यहाँनिर माइनस साइन छ भनेपछि के हुन्छ मल्टिप्लाई गर्दा साइन पनि मल्टिप्लाई हुन्छ भनेपछि माइनस इन्टु माइनस के हुन्छ यहाँनिर प्लस हुन्छ. ओके भनेपछि 4 2 जा 8 फेरि 8 9 जा कति हुन्छ 8 9 जा 9 8 जा 72 भनेपछि 9 8 जा 72 भनेपछि डिभाइडेड बाई 9 2 जा 18. This implies x is equals to minus 7 plus minus under root of 49 र 72 एड गर्दा 11 हुन्छ. 7 plus 4 11 भनेपछि 121 भनेपछि 121 divided by 18. This implies x is equals to minus 7 plus minus. अब के गर्छ जतिसक्दो रुटलाई हटाउने कोसिस गर्छ. कसरी गर्छ यसलाई पर्फेक्ट स्क्वायर फर्ममा एक्सप्रेस गर्छ भनेपछि 121 भनेको कति स्क्वायर हुन्छ आई गेस 11 into 11 हुन्छ. त्यो 11 into 11 भनेपछि 1 1 जा 1 1 into 1 1 भनेपछि 121 भनेपछि 11 स्क्वायर भनेको 121 हुन्छ. भनेपछि यसलाई म कसरी लेख्न सक्छु 11 स्क्वायर 121 लाई डिभाइडेड बाई 18. भनेपछि यहाँबाट के गर्छ आई विल रब दिस. I hope that you have copied this. So के हुन्छ this implies यहाँबाट यहाँ गर्दैछु म this implies x is equals to भनेपछि के हुन्छ जहिले पनि रुट र स्क्वायर के हुन्छ they will cancel each other. भनेपछि के हुन्छ without root minus 7 plus minus just 11 खाली हुन्छ. भनेपछि यो र यो काटिन्छ भनेपछि this divided by 18. भनेपछि के हुन्छ अब के गर्छ प्लस माइनस साइन छ भनेपछि यहाँबाट के हुँदैन सिम्प्लिफिकेसन हुँदैन. तर जहिले पनि क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ दुईटा रुट हुन्छ. भनेपछि यहाँबाट के गर्छ यहाँबाट के गर्छ मेथड अफ फ्याक्टराइजेसनमा जस्तै यहाँ के हुन्छ आइदर अर हुन्छ. आइदरमा के हुन्छ यु हेभ टु कन्सिडर द प्लस साइन भनेपछि प्लस साइन कन्सिडर गर्छ. आइदरमा अरमा के गर्छ माइनस साइन कन्सिडर गर्छ. भनेपछि आइदर के हुनसक्छ एक्स इज इक्वल्स टु माइनस 7 प्लस माइनस साइन कन्सिडर गर्दैन प्लस गर्छ डिभाइडेड बाई 18 अर एक्स इज इक्वल्स टु के हुन्छ माइनस 7 माइनस 11 बाई 18 हुन्छ. दिस इम्प्लाइज एक्स इज इक्वल्स टु के हुन्छ माइनस 7 प्लस 11 कति हुन्छ 4 बाई 18 हुन्छ. दिस इम्प्लाइज एक्स इज इक्वल्स टु के हुन्छ माइनस 18 बाई 18 हुन्छ. भनेपछि 2 2 जा 4 2 9 जा 18 18 1 जा 18 18 1 जा 18. दिस इम्प्लाइज x is equals to 2 by 9 or this implies x is equals to minus 1. Therefore x is equals to 2 by 9 or minus 1. This is the solution of this question. भनेपछि x को the value of the root कति आयो मेरो एउटा रुट आयो 2 by 9 आयो एउटा रुट आयो minus 1. भनेपछि यसरी सल्भ गर्छ. फर्मुला कसरी युज गर्छ यसरी युज गर्छ. फर्स्ट के गर्छ जेनरल फर्ममा छ कि छैन चेक गर्छ. त्यहाँदेखि एबिसी को भ्यालु हालेर जस्ट फर्मुलामा सब्स्टिट्युट गरेर जस्ट एक्स को भ्यालु खोज्छ. प्लिज कपी दिस. आई विल कम विथ द नेक्स्ट क्वेसन 3. अब हामी नेक्स्ट क्वेसन नम्बर 2 मा जाउँ. क्वेसन नम्बर 2 के छ दुईटा यस्तो छ x - 2 * x + 4 + 9 = 0. अब यस्तो इक्वेसनलाई कसरी सल्भ गर्छ बाइ युजिङ श्रीधर आचार्य फर्मुला अर क्वाड्रेटिक फर्मुला. भनेपछि पहिला के गर्नु पर्यो आई हेभ टु चेक दिस भने यो इक्वेसन जेनरल फर्ममा छ कि छैन फर्स्ट आई हेभ टु चेक दिस. भनेपछि यो छैन किनभने के छ यहाँनिर के छ दुईटा फ्याक्टर मल्टिप्लाई भइरहेको छ. भनेपछि x स्क्वायर र x टर्म नै छैन. भनेपछि फर्स्ट यसलाई केमा रिड्युस गर्नु पर्यो आई हेभ टु रिड्युस दिस इन्टु जेनरल फर्म. यस्तो फर्ममा रिड्युस गर्नु पर्यो. कसरी गर्छ जस्ट सिम्प्लिफिकेसन बाइ सिम्प्लिफिकेसन के हुन्छ पहिला ब्र्याकेट ओपन गर्छ. दिस इम्प्लाइज अब यो यसलाई म कसरी लिन सक्छु दुईटा प्रोडक्ट दुईटा फ्याक्टर मल्टिप्लाई हुँदैछ भने के कसरी गर्छ इच पहिला यसले यसलाई गर्छ त्यहाँदेखि फेरि यसले यसलाई गर्छ. x इन्टु x के हुन्छ x स्क्वायर फेरि x इन्टु x इन्टु x के हुन्छ x स्क्वायर हुन्छ त्यहाँदेखि प्लस 4x माइनस इन्टु प्लस के हुन्छ माइनस 2x माइनस इन्टु प्लस माइनस 2 4 जा 8 हुन्छ. भनेपछि प्लस 9 इज इक्वल्स टु 0. ओके भनेपछि दिस इम्प्लाइज x स्क्वायर 4x माइनस 2x कति हुन्छ प्लस 2x. भनेपछि माइनस 8 प्लस 9 कति हुन्छ प्लस 1. भनेपछि के गरेँ मैले यो इक्वेसनलाई के गरेँ लास्टमा मैले यस्तो फर्ममा मैले लेखेँ. अब यो इक्वेसन र यो इक्वेसन जस्ट कम्पेयर दिस इक्वेसन के हुन्छ
यो के छ जेनरल फर्ममा आयो मेरो भनेपछि यो फर्ममा मेरो इक्वेसन आयो भनेपछि नाउ आई क्यान युज द फर्मुला भनेपछि द्याट इज भेरी इम्पोर्टेन्ट भनेपछि पहिला के गर्नु पर्यो जेनरल फर्ममा मैले इक्वेसनलाई ल्याउनै पर्छ भनेपछि अब योसँग कम्पेयर गर्दा के हुन्छ हियर के हुन्छ ए को भ्यालु कति छ योसँग कम्पेयर गर्दा भनेपछि नम्बरै छैन भनेपछि के हुन्छ अलवेज 1 हुन्छ भनेपछि ए को भ्यालु 1 छ बी को भ्यालु कति छ 2 छ सी को भ्यालु कति छ 1 छ therefore by Sridhar Acharya's formula के भन्छ x is equals to minus b plus minus under root of b square minus 4ac divided by 2a भनेपछि यो फर्मुला लर्न बाई हार्ट भनेपछि यो फर्मुला याद हुनै पर्छ जसै भयो अन्त खाली के हुन्छ यु क्यान इजिली सल्भ द क्वेसन भनेपछि दिस इम्प्लाइज x is equals to minus b भनेपछि के छ minus b भनेपछि 2 जहिले पनि ब्र्याकेटमा हाल्नु जहिले पनि के भ्यालु हाल्दा ब्र्याकेटमा हाल्नु 2 स्क्वायर minus 4 a भनेको कति छ 1 c भनेको 1 छ डिवाइडेड बाइ 2 into 1 2a भनेपछि यहाँ जाँदैछु दिस इम्प्लाइज x इज इक्वल्स टु के हुन्छ माइनस इन्टु प्लस माइनस इन्टु प्लस माइनस हुन्छ माइनस 2 प्लस माइनस अन्डर रुट अफ 2 स्क्वायर भनेको 4 माइनस 4 1 जा 4 फेरि 1 जा 4 नै हुन्छ 4 डिवाइडेड बाइ 2 into 1 कति हुन्छ 2 नै हुन्छ दिस इम्प्लाइज x इज इक्वल्स टु minus 2 plus minus under root of 0 by 2 this implies x is equals to के हुन्छ under root of 0 भनेको कति हो 0 नै हुन्छ भनेपछि minus 2 plus minus 0 by 2 this implies x is equals to minus 2 by 2 किनभने plus minus 0 भने के हुन्छ और यो नगरेर I can do like this यहाँबाट के प्रोसेस फलो गर्छ अब के हुन्छ यहाँबाट आइदर अर भनेपछि आइदर अर के हुन्छ आइदर x को भ्यालु कति हुन्छ फर्स्ट प्लस साइन कन्सिडर गर्छ भने माइनस 2 प्लस 0 बाई 2 हुन्छ और x इज इक्वल्स टु कति हुन्छ माइनस 2 माइनस 0 बाई 2 दिस इम्प्लाइज x इज इक्वल्स टु के हुन्छ माइनस 2 प्लस 0 माइनस 2 नै हुन्छ माइनस 2 बाई 2 this implies x is equals to कति हुन्छ minus 2 minus 0 minus 2 नै हुन्छ divided by 2 भनेपछि 2 1 2 2 1 2 2 1 2 2 1 2 भनेपछि this implies x is equals to minus 1 this implies x is equals to minus 1 भनेपछि दुईटा रुट के आयो मेरो minus 1 and minus 1 भनेपछि के हुँदैछ मेरो दुईटा रुट के आउँदैछ सेम आउँदैछ भनेपछि यस्तो रुटलाई के भन्छ इक्वल रुट्स भन्छ भनेपछि दुईटै नम्बर के छ मेरो दुईटै रुट्स के भएर आउँदैछ इक्वल रुट्स भनेपछि दिस टाइप अफ रुट्स आर कल्ड equal root. So I hope that you have copied this. So now we will do question number 3. यो question number 3 बोर्ड को हिसाबले पनि इम्पोर्टेन्ट क्वेशन हो यस्तो टाइपको क्वेशन्स you can expect in your board exams भनेपछि let us solve this okay भनेपछि सल्युसन अब के गर्छ फर्स्ट एन्ड फरमोस्ट के गर्छ जेनरल फर्ममा छ कि छैन भनेपछि छैन डाइरेक्टली छैन यो भनेपछि यसलाई के गर्छ फर्स्ट reduce this into general form okay भनेपछि यसलाई के गर्छ जेनरल फर्ममा भनेपछि दुईटा फ्र्याक्सन छ यसलाई कसरी एड गर्छ बाइ एलसीएम भनेपछि x - b र x - a को एलसीएम कति हुन्छ x - b इन्टु x - a भेरिएबल छ भने जहिले पनि एलसीएम कति नै हुन्छ प्रोडक्ट नै हुन्छ भनेपछि यो र यो क्यान्सल हुन्छ भनेपछि x - a ले केलाई मल्टिप्लाई हुन्छ a लाई मल्टिप्लाई हुन्छ प्लस यो र यो क्यान्सल हुन्छ भनेपछि x - b ले केलाई मल्टिप्लाई हुन्छ b लाई मल्टिप्लाई हुन्छ दिस इज इक्वल्स टु 2 दिस इम्प्लाइज अब के गर्छ सिम्प्लिफाई a इन्टु x कति हुन्छ ax माइनस a स्क्वायर b इन्टु x प्लस bx माइनस b स्क्वायर डिवाइडेड बाई यो के हुन्छ x इन्टु x हुन्छ x स्क्वायर हुन्छ प्लस इन्टु माइनस माइनस ax माइनस इन्टु प्लस माइनस b इन्टु x bx माइनस इन्टु माइनस प्लस b इन्टु a ab इज इक्वल्स टु 2 अब के गर्छ फ्र्याक्सनलाई हटाउँछ कसरी हटाउँछ फ्र्याक्सनलाई जस्ट के गर्छ क्रस मल्टिप्लिकेसन गर्छ भनेपछि ax माइनस a स्क्वायर प्लस bx माइनस b स्क्वायर इज इक्वल्स टु 2 इन्टु के हुन्छ यो डबल होल थिङ x स्क्वायर माइनस ax माइनस bx प्लस ab हुन्छ
This implies ax minus a square plus bx minus b square is equals to, just multiply this each and every term लाई के गर्नु पर्यो मल्टिप्लाई गर्नु छ 2 into x भनेपछि 2x square हुन्छ minus 2ax minus 2bx plus 2ab भनेपछि जेनरल फर्ममा के हुनु पर्यो मेरो राइट ह्यान्ड साइड अलवेज 0 हुनुपर्छ भनेपछि यो सबै टर्म्सलाई कता ल्याउँछ लेफ्ट ह्यान्ड साइडमा ल्याउँछ भनेपछि लेफ्ट ह्यान्ड साइडमा सबैलाई ल्याउँदा b स्क्वायर हुन्छ यता आउँदा यो के हुन्छ minus 2x square यो आउँदा plus 2ax यो यता आउँदा plus 2bx यो यता आउँदा minus 2ab हुन्छ is equals to 0 हुन्छ। अब के गर्छ सेम भएको टर्मलाई एक जग्गा छ भनेपछि जेनरल फर्ममा के हुन्छ पहिला ax square को नम्बर छ भनेपछि x square टर्म अगाडि राख्छ भनेपछि यसलाई अगाडि राख्छ भनेपछि दिस इम्प्लाइज minus 2x square अब x भएको टर्मलाई ग्रुप गर्छ x कहाँ छ पहिला के गर्छ प्लस ax र प्लस 2x के हुन्छ प्लस 3ax लेख्न सक्छु म त्यसरी नै bx र प्लस 2bx लाई प्लस 3bx लेख्न सक्छु त्यहाँदेखि के गर्न सक्छु म यसलाई म कन्स्ट्यान्ट टर्मलाई a स्क्वायर के बाँच्यो यो टर्म र यो टर्म बाँच्यो भनेपछि माइनस a स्क्वायर माइनस b स्क्वायर माइनस 2ab इज इक्वल्स टु 0 आई क्यान राइट दिस भनेपछि यो गर्दैछु दिस इम्प्लाइज के हुन्छ माइनस 2x स्क्वायर हुन्छ त्यहाँदेखि यसलाई म के गर्न सक्छु 3 र a plus b कमन निकाल्छौँ भनेपछि यसलाई म लेख्न सक्छु 3a plus b x 3 पनि कमन निकालेको यताबाट x पनि कमन निकालेको भनेपछि बीचमा के रहन्छ a plus b रहन्छ र यसलाई म कसरी लेख्न सक्छु माइनस कमन लियो भने a स्क्वायर plus 2ab plus b स्क्वायर लेख्न सक्छु इज इक्वल्स टु 0 ओके माइनस 2x स्क्वायर plus 3a plus b x minus a square plus 2ab plus b square का फर्मुला के हो a plus b whole square भनेपछि I can write this as a plus b whole square is equals to 0 अब के छ जेनरल फर्ममा आयो तर के गर्छ जहिले पनि a लाई जहिले पनि यहाँनिर पोजिटिभ लिन्छ भनेपछि पोजिटिभ बनाउँदा के गर्छ नेगेटिभले थ्रुआउट मल्टिप्लाई गर्छ सबैले नेगेटिभले मल्टिप्लाई गर्दा के हुन्छ यो हुन्छ प्लस हुन्छ यो हुन्छ के हुन्छ नेगेटिभ हुन्छ 3a plus b यसलाई नेगेटिभले मल्टिप्लाई गर्दा प्लस हुन्छ a plus b होल स्क्वायर इज इक्वल्स टु यसलाई नेगेटिभले भन्दा माइनस 0 हुन्छ माइनस 0 भनेको 0 नै हुन्छ अब के भयो दिस इज इन द स्ट्यान्डर्ड फर्म भनेपछि ax स्क्वायर माइनस bx plus c is equals to 0 को फर्ममा आयो नाउ आई विल युज द श्रीधर आचार्यस फर्मुला भनेपछि फर्मुला युज गर्छु म अब फर्मुला डाइरेक्टली फर्मुला हजुर देयरफोर बाइ श्रीधर आचार्यस फर्मुला के हुन्छ x को भ्यालु केले दिन्छ माइनस b भनेपछि b को भ्यालु कति छ यहाँनिर यो छ भनेपछि माइनस b को बदली के हाल्छ यो भ्यालु हाल्छ भनेपछि के छ माइनस 3a plus b छ भनेपछि यसलाई कर्ली ब्र्याकेटमा हाल्यो चाहिँ माइनस b भनेपछि b को भ्यालु यो छ यहाँनिर के छ a भनेको यो छ दिस इज a दिस इज b एन्ड दिस इज c भनेपछि माइनस b प्लस माइनस अन्डर रुट अफ b स्क्वायर भनेपछि हुन्छ माइनस 3a plus b होल स्क्वायर माइनस 4 a कति छ a भनेको 2 छ 2 c भनेको कति छ a plus b होल स्क्वायर डिवाइडेड बाइ 2a भनेको 2 छ दिस इम्प्लाइज x भनेको के दिन्छ माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ भनेपछि 3a plus b प्लस माइनस अन्डर रुट अफ यो कति हुन्छ माइनस स्क्वायर जहिले पनि नेगेटिभको स्क्वायर जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ भनेपछि 3 स्क्वायर कति हुन्छ माइनस 3 स्क्वायर 9 हुन्छ र a plus b होल स्क्वायर a plus b होल स्क्वायर हुन्छ माइनस 4 टु जा 8 भनेपछि 8 इन्टु a plus b होल स्क्वायर डिभाइडेड बाइ 2 टु जा 4 हुन्छ भनेपछि दिस इम्प्लाइज अब के हुन्छ दिस इम्प्लाइज x इज इक्वल्स टु अब के गर्छ यसलाई सिम्प्लिफाई गर्छ भनेपछि 3a plus b प्लस माइनस अन्डर रुट अफ
9a plus b होल स्क्वायर माइनस 8a plus b होल स्क्वायर कति हुन्छ 1a plus b होल स्क्वायर हुन्छ भनेपछि a plus b होल स्क्वायर हुन्छ ओके भनेपछि डिवाइडेड बाइ 4 दिस इम्प्लाइज अब के हुन्छ स्क्वायर र यो रुट के हुन्छ दे विल क्यान्सल इच अदर भनेपछि x इज इक्वल्स टु के हुन्छ विदाउट रुट के लेख्न सक्छु म a plus b plus minus only a plus b ओके डिवाइडेड बाइ 4 अब के हुन्छ भनेपछि प्लस माइनस भनेपछि रुटलाई मैले सिम्प्लिफाई गरेँ अब के हुन्छ आइदर अर हुन्छ आइदर अर गर्दैछु म यहाँबाट यहाँ गर्दैछु आइदर हुन्छ अर हुन्छ आइदर के हुन्छ आइदर x इज इक्वल्स टु पहिला के गर्छ पोजिटिभ साइन कन्सिडर गर्छ 3a plus b plus a plus b डिवाइडेड बाइ 2 हुन्छ अर के हुन्छ x इज इक्वल्स टु 3a plus b minus a plus b डिवाइडेड बाइ 4 हुन्छ दिस इम्प्लाइज x इज इक्वल्स टु के हुन्छ 3a plus b plus a plus b कति हुन्छ a plus b भनेपछि 4 भनेपछि 4a plus b हुन्छ डिवाइडेड बाइ 2 हुन्छ त्यसरी नै 3a plus b minus a plus b कति हुन्छ 3 minus 1 2a plus b ओके भनेपछि अब के गर्छ क्यान्सल गर्छ भनेपछि 2 1 जा 2 2 2 जा 4 भयो 2 2 जा सरी 2 भनेपछि यहाँनिर के हुन्छ सरी 4 हुन्छ यहाँ दिस विल बी 4 एन्ड दिस विल बी 4 सो 4 4 1 जा 4 4 1 जा 4 हुन्छ यहाँनिर के हुन्छ 2 2 जा 4 2 1 जा 2 हुन्छ दिस इम्प्लाइज x इज इक्वल्स टु के हुन्छ a plus b र यहाँबाट के हुन्छ x इज इक्वल्स टु a plus b बाइ 2 therefore x is equals to a plus b or a plus b by 2 भनेपछि द दुईटा रुट्स के हुन्छ यसको जुन चाहिँ पहिला क्वेशन थियो x इज इक्वल्स टु एउटा रुट हुन्छ a plus b हुन्छ अर्को रुट के हुन्छ a plus b by 2 सो दिस इज द श्रीधर आचार्यस फर्मुला भनेपछि श्रीधर आचार्य फर्मुला युज गरेर कसरी इक्वेशन्सहरु सल्भ गर्छ यसरी सल्भ गर्छ अगर क्वेशनमा इन केस मेन्सन छैन भने मेथड अफ फ्याक्टराइजेसन युज गर्नै पर्छ भन्ने छैन भने श्रीधर आचार्य फर्मुला युज गर्यो भने झन् के हुन्छ सिम्प्लिफाई हुन्छ भनेपछि मिडल टर्म ब्रेकहरु गर्नु परेन त्यही कारणले श्रीधर आचार्य फर्मुला इज भेरी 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 इम्पोर्टेन्ट त्यही कारणले मैले तीनटा क्वेशन गर्दैछु छु होप यु विल अरु पनि क्वेशन छ बुकमा so I hope that you will practice at home so this much for today I will come up with the next video in the next time thank you everyone